नमस्कार, शिक्षक सेवा आयोगको तयारीको अर्को भागमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि मैले माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तृतीय श्रेणीको प्रतियोगितात्मक परीक्षाको लागि एक नमुना सेट लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु आग्रहसहित भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, प्रजातन्त्रका पिता भनेर कसलाई चिनिन्छ? क. क्लेस्थेन्स, ख. जर्ज वाशिंटन, ग. अब्राहम लिंकन, क. कुनै पनि होइन। यसको सही उत्तर अप्सन क. क्लेस्थेन्स। प्रश्न नम्बर 2, शिक्षाको राष्ट्रिय उद्देश्यहरू प्राप्त गर्नका लागि तल दिएका मध्ये कुन तय गरिन्छ? क. शैक्षिक उद्देश्य, ख. तहगत उद्देश्य, ग. विद्यालय संरचना, ख. माथिका सबै। यसको सही उत्तर अप्सन ख. तहगत उद्देश्य। प्रश्न नम्बर 3, समाजशास्त्रका पिता भनेर कसलाई भनिन्छ? क. जोन डिवे, ख. अगस्त कम्ते, ग. फ्राइड, ग. रुसो। यसको सही उत्तर अप्सन ख. अगस्त कम्ते। प्रश्न नम्बर 4, देखाएका कुन भनाइ बेठिक छ? निरपेक्ष गरिबी सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ। ख. गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीतिक, सामाजिक र आर्थिक कार्यको परिणाम हो। ग. जीवन गुजार्नका लागि पर्याप्त भौतिक, आर्थिक र सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो। निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पूरा गर्न नसकिने अवस्थासँग सम्बन्धित छ। यसको सही उत्तर अप्सन घ. निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पूरा गर्न नसकिने अवस्थासँग सम्बन्धित छ। प्रश्न नम्बर 5, सूर्यको शक्ति कुन प्रक्रियाबाट फ्युजन भएको? क. रेडिएसन, ख. न्युक्लियर फ्युजन, ग. सौर्य जला, ग. माथिका कुनै पनि होइनन्। यसको सही उत्तर अप्सन ग. सौर्य जला रहेको छ। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी कतिवटा अधिकार तोकिएका छन्? क. 9 वटा, ख. 19 वटा, ग. 23 वटा, ग. 33 वटा। यसको सही उत्तर अप्सन ग. 23 वटा। प्रश्न नम्बर 7, तलका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। दाँत माज्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको थियो। संसारको सबैभन्दा सानो फूल डकविडलाई मानिन्छ। ग. पहिलो इन्टरनेट अफसाइट सन् 1980 मा प्रयोगमा ल्याइएको थियो। क मात्र सही, ख. क र ख मात्र ग मात्र सही, ग. क र ख मात्र सही, घ. सबै गलत। यसको सही उत्तर अप्सन ग. क र ख मात्र सही रहेको छ। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार कतिवटा छन्? क. 7 वटा, ख. 9 वटा, ग. 11 वटा, ग. 13 वटा। यसको सही उत्तर अप्सन ग. 11 वटा रहेको छ। प्रश्न नम्बर 9, सूची आई संयुक्त राज्य सङ्घीय विशिष्टीकृत निकाय र सूची आईमा मुख्यालय बीच जोडा मिलानमा कुन सही छ? अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, विश्व स्वास्थ्य सङ्गठन WHO, अन्तर्राष्ट्रिय कृषि विकास कोष, वाशिंटन DC, जेनेभा, रोम, मन्ट्रियल। यसको सही जोडा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, मन्ट्रियल, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, वाशिंटन DC, विश्व स्वास्थ्य सङ्गठन जेनेभा, अन्तर्राष्ट्रिय कृषि विकास कोष रोम श्री रहेको छ र यसको सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 10, देखाएका कुन भनाइ सही होइन? महाद्वीप प्रवाह सिद्धान्त जर्मनीका अल्फ्रेड वेगनरले प्रतिपादन गरेका हुन्। ख. हेलिकाप्रिय वितरणिक सिद्धान्तसँग सम्बन्धित हेरी हेस हुन्। ग. व्यापारिक वायुको भूमध्य रेखामा पाइन्छ, घ. मनसुनी वायु ग्रीष्म जमिनबाट समुद्रमा तर्फ बहन्छ। यसको सही उत्तर अप्सन घ. मनसुनी वायु। प्रश्न नम्बर 11, नेपालको सिमसार क्षेत्रहरूको रामसार सूचीमा समावेश भएका मितिका आधारमा जोडा मिलाउनुहोस्। कोसीटप्पु क्षेत्र, घोडागोडी ताल, रामताल, माइपोखरी, सन् 1978, ख. सन् 2007, ग. सन् 2008, ग. सन् 2003। यसको सही उत्तर कोसीटप्पु क्षेत्र सन् 2003,
घोडाघोडी ताल सन् 1978। रारा ताल सन् 2007। माई पोखरी सन् 2008। तसर्थ यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 12, कुमारी चोक अड्डाले के काम गर्थ्यो? क आम्दानी खर्चको व्यवस्था, ख कर्मचारीलाई जागिरको रूपमा दिने जग्गाको व्यवस्था, ग आम्दानी खर्चको हिसाबको लेखाजोखा, ग दरबारलाई आवश्यक पर्ने सामानको व्यवस्था। यसको सही उत्तर अप्सन ग आम्दानी र खर्चको हिसाबको लेखाजोखा रहेको छ। प्रश्न नम्बर 13, कति बुद्धि लब्धिलाई भएका मूर्ख भनिन्छ? क 140 भन्दा कम, ख 90 देखि 110, क 20 भन्दा कम, क 20 भन्दा माथि। यसको सही उत्तर अप्सन ग 20 भन्दा कम रहेको छ। प्रश्न नम्बर 14, नेपालले आफ्नै भू उपग्रह नेपाली स्याट 1 कहिले प्रक्षेपण भएको हो? क 2076 वैशाख 2, क 2076 वैशाख 5, क 2076 जेठ 2, क 2076 जेठ 4। यसको सही उत्तर अप्सन ख 2076 वैशाख 5 रहेको छ। प्रश्न नम्बर 15, नेपालको हालसम्म कतिवटा मुलुकसम्म हवाई सम्झौता गरेको छ? क 38, ख 39, ग 40, ख 41। यसको सही उत्तर अप्सन ग 40 रहेको छ। प्रश्न नम्बर 16, नेपालमा कसले स्वीकृत गरेको पाठ्यपुस्तक लागू हुन्छ? क नेपाल सरकार, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा मन्त्रालय, घ जिल्ला शिक्षा कार्यालय। यसको सही उत्तर अप्सन ख नेपाल सरकार रहेको छ। प्रश्न नम्बर 17, भक्तपुर भन्दा डोल्पा कति गुणा ठुलो छ? क 65, ख 64, ग 66, घ 68। यसको सही उत्तर अप्सन ग 66 रहेको छ। प्रश्न नम्बर 18, नेपालका तर्फबाट साप्ठामा कसले हस्ताक्षर गरेका थिए? क महेश आचार्य, ग भेषबहादुर थापा, ग वासुदेव शर्मा, ग प्रकाश चन्द्र लोहनी। यसको सही उत्तर अप्सन ख भेषबहादुर थापा रहेको छ। प्रश्न नम्बर 19, 3 जना मानिस वा 6 जना केटाले एउटा काम 5 दिनमा गर्न सक्छन् भने 7 जना मानिस र 4 जना केटाले सोही काम कति दिनमा गर्न सक्छन्? क 3 दिन, ख 4 दिन, क 5 दिन, ग 5 सिंगे 3 दिन, 5 ओपन 3 दिन। यसको सही उत्तर अप्सन ख 4 दिन रहेको छ। प्रश्न नम्बर 20, सबैभन्दा खुसी सार्क मुलुक कुन हो? क मालदिभ्स, ख भुटान, ग श्रीलङ्का, ग पाकिस्तान। यसको सही उत्तर अप्सन ख भुटान रहेको छ। प्रश्न नम्बर 21, रेन्जर कोष पढ्न छात्रवृत्ति प्राप्त गर्ने पहिलो नेपाली को हुन्? क वासुदेव उप्रेती, ख चन्द्रधर उप्रेती, ग बालकृष्ण उप्रेती, घ कृष्णराज उप्रेती। यसको सही उत्तर रहेको छ अप्सन क वासुदेव उप्रेती। प्रश्न नम्बर 22, तलका मध्ये कुन शैक्षिक सामग्रीले कल्पनाशीलता विकासमा सहयोग पुर्याउँछ? क श्रव्य, ख दृश्य, ग क्रियाशीलता, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै रहेको छ। प्रश्न नम्बर 23, विद्यालयले विभिन्न कुराहरूको अभिलेख राख्ने एमई सफ्टवेयरको प्रयोग गर्ने निर्णय शिक्षा विभागले कहिले गरेको हो? क विक्रमसम्म 2072 2 महिना 23 गते, ख विक्रमसम्म 2071 2 महिना 23 गते, ग विक्रमसम्म 2073 2 महिना 24 गते, ग विक्रमसम्म 2072 2 महिना 9 गते। यसको सही उत्तर अप्सन ख 2071 2 महिना 23 गते रहेको छ। प्रश्न नम्बर 24, पाठ्यक्रमलाई मानव जातिको ज्ञान र अनुभवको सार भनेर कसले भनेका छन्? जोन डिबे, ख प्रोवेल, ग टावा, घ सेलर। यसको सही उत्तर अप्सन ख प्रोवेल रहेको छ। प्रश्न नम्बर 25, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रशिक्षणको स्थापना कहिले भएको हो? क 39 मक्सिर 20, ख 2040 मक्सिर 20, ग 2039 मक्सिर 25, घ 2038 मक्सिर 20। यसको सही उत्तर अप्सन क 2039 मक्सिर 20 रहेको छ। प्रश्न नम्बर 26, चर्चित निशुल्क वर्ड प्रोसेसिङ सफ्टवेयर कुन हो? क एमएस वर्ड, ख एमएस एक्सेल, ग एमएस पावर पोइन्ट, ग एमएस एक्सेस। यसको सही उत्तर एमएस वर्ड रहेको छ।
प्रश्न नम्बर 27 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? क विद्यार्थीलाई परीक्षामा सामेल गराउने, ख विद्यार्थी तथा कर्मचारीको सेवा सुरक्षा सम्वर्धन गर्ने, क विद्यालयमा उपलब्ध गराइएको छात्रवृत्ति रकमको शोध गर्नका लागि सम्बन्धित निकायमा माग गर्ने, घ विद्यालयमा नियुक्त शिक्षक तथा कर्मचारीको आवश्यक सुविधा उपलब्ध गराउने। यसको सही उत्तर अप्सन ग विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्ति रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 28 नेपालमा शिक्षक दिवस कुन दिन मनाउने गरिन्छ? क मार्च 12, ख मे 1, ग सेप्टेम्बर 8, ग मार्च 8। यसको सही उत्तर सेप्टेम्बर 8 रहेको छ। प्रश्न नम्बर 29 नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची छन्? क 35 भाग 308 धारा र 9 अनुसूची, ख 35 भाग 308 धारा र 8 अनुसूची, ग 33 भाग 308 धारा र 9 अनुसूची, घ 35 भाग 307 धारा र 9 अनुसूची। यसको सही उत्तर अप्सन क 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। प्रश्न नम्बर 30 खेल विधिका प्रवर्तक को हुन्? क ज्याक मेरिनो, ख डोइट एलेन, ग एसिकु, घ अरस्तु। यसको सही उत्तर ग रहेको छ एसिकु। नम्बर 31 स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता र विषयवस्तु, घ माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 32 कोलहरले बाकसमाथि बाकस खप्टाउने कार्यलाई के भनिन्छ? क सिकाइमा प्रत्यक्षीकरण, ख नयाँ सम्बन्धको खोजी, ग सिकाइ प्रतिक्रियामा आकस्मिक प्राप्ति, घ केन्द्रीय मध्यस्थता। यसको सही उत्तर अप्सन घ केन्द्रीय मध्यस्थता रहेको छ। प्रश्न नम्बर 33 सूचना तथा सञ्चार प्रविधि नीति 2072 को भावी सोच के रहेको छ? क सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, ख सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्ने, क सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा प्रविधि मैत्री समाजमा रूपान्तरण गर्ने, ख सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई समाजवाद उन्मुख राष्ट्रमा रूपान्तरण गर्ने। यसको सही उत्तर अप्सन क रहेको छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने रहेको छ। प्रश्न नम्बर 34 कुन संख्याको 80% मा 5 जोड्दा त्यति नै हुन्छ? क 20, ख 25, ग 30, ग 50। यसको सही उत्तर अप्सन ख 25 रहेको छ। प्रश्न नम्बर 35 साइबर अपराध अन्तर्गत के पर्दछन्? क ह्याकिङ, ख आइडेन्टिटी थेफ्ट, ग सफ्टवेयर प्राइभेसी, ग अल अफ देम। यसको सही उत्तर अप्सन ग अल अफ देम रहेको छ। प्रश्न नम्बर 36 शिक्षक नोकरी अवधि निर्धारण समितिमा कतिजना सदस्य हुन्छन्? क 2 जना, ख 3 जना, ग 5 जना, ग 7 जना। यसको सही उत्तर अप्सन ग 5 जना रहेको छ। प्रश्न नम्बर 37 निम्नलिखित मध्ये नमिल्ने कुन हो? क मिटर, ख लिटर, ग किलोमिटर, घ इन्च। यसको सही उत्तर अप्सन ख लिटर रहेको छ। प्रश्न नम्बर 38 कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? क तथ्याङ्क सङ्कलन, ग उद्देश्य निर्माण, ग समस्या पहिचान, ग कार्यान्वयन र अवलोकन। यसको सही उत्तर अप्सन ग समस्या पहिचान रहेको छ। प्रश्न नम्बर 39 सिलेक्ट अ सुइटेबल फिगर फ्रम अल्टरनेटिभ द्याट वुड कम्प्लिट द फिगर म्याट्रिक्स रहेको छ। 4वटा फिगरमा पछि मुखबाट दिएको छ, यसमा कुन हुन्छ भन्ने रहेको छ। यसको सही उत्तर बी मिल्छ, किनभने पहिलो रोमा रहेको पहिलो र दोस्रो घडीमा 1 घण्टा समयको फरक छ, दोस्रो रोमा 2 घण्टा समयको फरक छ, त्यसैगरी तेस्रोमा 3 घण्टाको फरक हुँदा खाली ठाउँमा मिल्ने विकल्प बी हुन्छ। प्रश्न नम्बर 40 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कुन तहको शिक्षा हासिल गर्ने प्रत्येक नागरिकको कर्तव्य हुनेछ?
क प्रारम्भिक तह, ख प्राथमिक तह, ग आधारभूत तह, घ माध्यमिक तह। यसको सही उत्तर आधारभूत तह रहेको छ। प्रश्न नम्बर 41 नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? क हिमाली क्षेत्रमा, क विकट क्षेत्रमा, ग दुर्गम पहाडी क्षेत्रमा, ग विकट हिमाली क्षेत्रमा। यसको सही उत्तर अप्सन घ विकट हिमाली क्षेत्रमा रहेको छ। प्रश्न नम्बर 42 विद्यालय शिक्षामा का क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि भयो? को हो? क विक्रम सम्वत 2060, क विक्रम सम्वत 2061, ग विक्रम सम्वत 2062, ग विक्रम सम्वत 2063। यसको सही उत्तर अप्सन ख विक्रम सम्वत 2061 रहेको छ। प्रश्न नम्बर 43 विषयवस्तुका आधारमा वेदलाई कति भागमा विभाजन गरिएको छ? क 2 भाग, ख 3 भाग, ख 4 भाग, घ 5 भाग। यसको सही उत्तर अप्सन ख 3 भाग रहेको छ। प्रश्न नम्बर 44 नेपालमा पहिलो पटक टेस्टी प्रविधिबाट शिशुको जन्म कहिले भएको हो? क 2061 कार्तिक 20, ख 2061 पुस 20, ग 2061 फागुन 20, घ 2061 चैत 20। यसको सही उत्तर अप्सन ग विक्रम सम्वत 2061 फागुन 20 रहेको छ। प्रश्न नम्बर 45 सामाजिक परीक्षण समितिमा 1 जना महिला र 2 जना अभिभावक रहने व्यवस्था छ। ती अभिभावकको मनोनयन गर्ने जिम्मेवारी कसको हो? क विद्यालय प्राध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक अभिभावक सङ्घ, ग शिक्षक स्टाफ। यसको सही उत्तर अप्सन ख विद्यालय व्यवस्थापन समिति रहेको छ। प्रश्न नम्बर 46 नेपालमा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कहिले भयो? क विक्रम सम्वत 2013, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2055, ग विक्रम सम्वत 2058। यसको सही उत्तर अप्सन ख विक्रम सम्वत 2023 रहेको छ। प्रश्न नम्बर 47 हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? ख फाइल मेनु, ख इन्सर्ट मेनु, ग भ्यू मेनु, घ लेआउट मेनु। यसको सही उत्तर अप्सन ख इन्सर्ट मेनु रहेको छ। प्रश्न नम्बर 48 साली भिनाजुका पाइला नामक स्थान कहाँ रहेको छ? क तेह्रथुम, ख सुर्खेत, ग दैलेख, घ अर्घाखाँची। यसको सही उत्तर अप्सन ख सुर्खेत रहेको छ। प्रश्न नम्बर 49 नेटवर्क टोपोलोजीका 4 प्रकारमा कुन कुन पर्दछन्? क बस, स्टार, रिङ र केस, ख बस, प्लानेट, रिङ र मेस, ग लस, स्टार, रिङ र मेस, ग बस, स्टार, रिङ र मेस। यसको सही उत्तर अप्सन घ बस, स्टार, रिङ र मेस रहेको छ। प्रश्न नम्बर 50 तलका मध्ये कुन गलत छ? क भाग कृषि उत्पादनमा लगाइने कर, पशुपालनमा लगाइने कर, ग सिङ्कर कपडामा लगाइने कर, घ कर व्यापारमा लगाइने कर। यसको सही उत्तर अप्सन ग सिङ्कर कपडामा लगाइने कर यो गलत रहेको छ र यसको सही उत्तर रहेको छ।